नमस्कार। कार्यक्रम जनसंवादमा यहाँलाई हार्दिक स्वागत छ। म कृति भट्टराई उपस्थित भइसकेको छु। कार्यक्रममा हामी समसामयिक विषयहरूसँग सन्दर्भित रहेर कुराकानीहरू प्रस्तुत गर्ने गर्दछौँ, जुन तपाईँ हाम्रै सरोकारका विषयहरू रहने गर्दछन्। यस्ता थुप्रै सरोकारका विषयहरूमध्ये बेला बेलामा ओझेल पर्ने गरेको र अझ हाम्रो सामाजिक परिवेश अनुसार हामीले खासै व्यवस्था गरेको भन्दा पनि फरक नपर्ला एउटा संवेदनशील विषय हो बालकहरूप्रति हुने विभिन्न किसिमका दुर्व्यवहारहरू, जसमध्ये पनि यौन दुर्व्यवहार, बालकहरूमाथि हुने यौन दुर्व्यवहारको विषयमा कुरा गर्ने हो भनेदेखि हाम्रो समाजले अझै पनि यसलाई स्वीकारिसकेको अवस्था छैन, अथवा भनौँ बालकहरू पनि यौन दुर्व्यवहारका शिकार हुन सक्लान् र भन्ने प्रश्न अझै पनि अलिकति कम भएको होला विगतको 10 वर्ष अगाडिको र अहिलेको तुलना गर्ने हो भने। तर यो प्रश्न हामी सबैको माझ छ, हामीले त्यसलाई स्वीकार गरेका छैनौँ। जबकि विभिन्न अध्ययन अनुसन्धानलाई हामीले आधार मान्ने हो, हाम्रो वरिपरि हामीले हेर्ने हो भने ती अनुसन्धानहरूले देखाए अनुसार विश्वमा अहिले पनि यो पछिल्लो समयको अनुसन्धानले भन्छ कि 6 बालक मध्ये 1 जना यौन दुर्व्यवहारको शिकार हुने गर्दछन् र नेपालमा पनि त्यो संख्या उल्लेख्य रहेको छ। र अझ भयावह, अझ डरलाग्दो के हो भने बालकहरू जब यौन दुर्व्यवहारको शिकारमा पर्ने गर्दछन् तब उनीहरूको मानसिक अवस्था अझै बढी संवेदनशील हुन्छ र उनीहरूलाई अझै बढी नकारात्मक असर पर्छ भन्ने कुराहरू पनि यस्ता अनुसन्धानहरूले देखाइसकेको छ। यो अवस्थामा वास्तवमा हामी किन जागरुक हुन सकिरहेका छैनौँ र हाम्रो समाजले यसलाई किन सजिलैसँग स्वीकार गर्न सकिरहेको छैन र आफ्ना छोराहरूलाई पनि सुरक्षित राख्नु अभिभावकको जिम्मेवारी हो र अभिभावकले त्यसतर्फ पनि सोच्नुपर्छ भन्ने विषयमा किन हामी सजगता अपनाउन सकिरहेका छैनौँ र त्यसको लागि के प्रयासहरू अहिले भइरहेका छन्, यो सन्दर्भमा रहेर आज हामी कुराकानी गर्न लागिरहेका छौँ। र गत शुक्रबार मात्रै पहिलो पटक नीलो छाता दिवस अथवा ब्लू अम्ब्रेला डे भनेर मनाइएको छ, जसको मूल नारा पनि रहेको थियो युनाइटेड फर बोइज भनेर। किन यसको आवश्यकता पर्यो र कसरी यसलाई अगाडि बढाइँदैछ, यो सन्दर्भमा आज हामी कुरा गर्छौँ, जसको लागि मसँग यति बेला हुनुहुन्छ भोइस अफ चिल्ड्रेनका कार्यकारी निर्देशक कृष्ण कुमार थापा। स्वागत छ यहाँलाई हाम्रो प्रस्तुतिमा। धन्यवाद। हजुर, अब सुरुवातमा त यो ब्लू अम्ब्रेला डेकै कुरा गरौँ हैन। नीलो छाता दिवस भनेर नेपालमा पनि गत शुक्रबार विभिन्न कार्यक्रमहरू गरिएको हामीले थाहा पायौँ। खास के हो यो, यसको बारेमा अलिकति बताइदिनुहोस् न। खास यो ब्लू अम्ब्रेला डे र नेपालीमा निलो छाता भन्नुको पछाडि अथवा हामीले यो किन आवश्यकता पर्यो भन्ने कुरालाई हेर्ने हो भने अघि यहाँले भनिसक्नुभयो, हाम्रो समाज विशेष गरी पुरुष प्रधान संस्कार हाम्रो समाजमा त्यो संस्कार छ। त्यसले चाहिँ के देखाइरहेछ भने बालकहरू चाहिँ यौन दुर्व्यवहारको शिकार हुँदैनन्। यदि भइहाल्यो भने पनि त्यस्तो ठुलो समस्या होइन, त्यसले खासै केही असर गर्दैन भन्ने बुझाइ छ। र विशेष गरी महिलालाई बढी प्राथमिकता दिने, बालिकालाई प्राथमिकता दिने त्यो अत्यन्तै आवश्यक पनि हो, त्यो गर्नु पनि पर्छ। तर सँगसँगै यस्ता यौन दुर्व्यवहार को घटनाहरूलाई हेर्ने हो भने चाहिँ हामीले बालक र बालिका छुट्याउनु हुँदैन भन्ने हो। किनभने बालकहरू पनि यौन दुर्व्यवहारको शिकार भइसकेपछि चाहिँ बरु बालिकाहरूको हकमा समाजले अलिकति त्यसलाई अलिक सचेत पनि हुने अनि कुरा सुनिदिने पनि हुन्छ र यस्तो घटनाहरू हुन्छ कसरी संरक्षण दिने अथवा कसरी सहयोग गर्ने भन्ने मेन्टालिटी, मनस्थिति देखिन्छ। तर बालकहरूमाथि हुँदाखेरि चाहिँ केही फरक पर्दैन, छोरा मान्छे हो, यस्तो सामान्य कुराहरूलाई हामीले त्यति वास्ता गरिरहनु पर्दैन भन्दाखेरि चाहिँ मानसिक रूपमा बालकहरू चाहिँ झन् पीडित हुने अवस्था आउँछ। किन उनीहरूको कुरालाई हल्का रूपमा लिइन्छ, कतिपय अवस्थामा जिस्क्याइन्छ पनि। अब साथीभाइकै सर्कलमा होस् अथवा परिवारभित्र अथवा समाजमा होस्, चाहे विद्यालय जाने क्रममा होस्, उनीहरूलाई चाहिँ त्यस्तो घटनाहरू भयो अरे अथवा ऊ चाहिँ यसरी पीडित भयो अरे भने चाहिँ त्यो एउटा माध्यम बनाइसक्यो जिस्काउनको लागि। त्यसले चाहिँ पल पल ऊ चाहिँ रिभिक्टिमाइज भइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ बालिकालाई भन्दा बालकलाई अझ बढी मानसिक तनाव बढी हुने भएको कारणले गर्दाखेरि अत्यन्तै संवेदनशील हो, अत्यन्तै प्राथमिकताका साथ हामीले हेर्नुपर्छ, राज्यले हेर्नुपर्छ, परिवारले हेर्नुपर्छ, बालकहरूलाई संरक्षण दिनुपर्छ भन्ने
आवश्यकता महसुस गरेर निलो छाता, निलो भनेको चाहिँ सुरक्षा र छाता भनेको चाहिँ संरक्षण दिने, भने बालबालिकालाई सुरक्षा र संरक्षण दिनुपर्छ भनेर एउटा यो सिम्बोलिक वर्ड राखेको हामीले र छातालाई सिम्बलको रूपमा, निलो कलरलाई सिम्बलको रूपमा हामीले राखेको कि बालबालिका चाहिँ एउटा सुरक्षाभित्र रहनुपर्छ भन्नको लागि चाहिँ गरिएको हो। र यो कार्यक्रम हामीले 16 अप्रिललाई चाहिँ यो हरेक वर्ष यो निलो छाता दिवसको रूपमा मनाउने भनेर यो वर्ष हामीले सुरुवात गरेका छौँ र अहिले चाहिँ 34वटा देशमा विभिन्न सरकारी गैर सरकारी निकायहरू 44वटा निकायहरू चाहिँ यसमा आबद्ध भएर यसलाई एक दिन मात्रै मनाएर पुग्दैन। दिवसको रूपमा एक दिन मनाउँदाखेरि चाहिँ खासै उपलब्धि हुँदैन, त्यही भएर हामीले हरेक महिना हुनसक्छ अथवा वर्षभरि नै एउटा क्याम्पेनको रूपमा यसलाई सञ्चालन गर्नुपर्छ भनेर यो वर्षबाट सुरुवात गरिएको। यो पहिलो वर्ष हो। पहिलो वर्ष। अब यहाँले भन्नुभयो एउटा कलर पनि निलो भनेको एउटा सुरक्षाको कलर, त्यसलाई सिम्बलाइज गर्ने कारणले गर्दा निलो हामीले चुज गऱ्यौँ भनेर। अब यसको पृष्ठभूमि तयारीको लागि त समय पनि लाग्यो होला, सुरुवातको लागि जसरी तपाईँहरूले प्लान गर्नुभएको छ, अलिकति यसको पृष्ठभूमि पनि बताइदिनुहोस् न। यसमा खास गरी यो निलो छाता दिवस चाहिँ फ्यामिली फर एभ्री चाइल्ड भन्ने एउटा अन्तर्राष्ट्रिय सञ्जाल हो, अर्गनाइजेसन हो। यो चाहिँ बेलायतमा दर्ता गरेर विभिन्न 34वटा देशमा कार्यक्रमहरू सञ्चालन गरिरहेछ र फ्यामिली फर एभ्री चाइल्ड भनेको चाहिँ विशेष गरी बालबालिकाहरूलाई परिवारभित्र संरक्षण दिनुपर्छ। विभिन्न समस्या परिवारभित्र भयो, त्यसलाई चाहिँ त्यो परिवारबाट समाजबाट बाहिर निकालेर सुरक्षा दिने भन्दा पनि ती परिवार नै बरु संरक्षण दिने परिवार महत्त्वपूर्ण हुन्छ र उनीहरूको अवस्था बरु सुधार गर्नुपर्छ भनेर यो यसले अन्तर्राष्ट्रिय रूपमै यो संयुक्त राष्ट्र सङ्घको जुन एउटा परिकल्पना गरेको छ त्यसमा धेरैवटा राष्ट्रले हस्ताक्षर पनि गरिसकेका छन्। त्यसैलाई प्रमोट गर्नको लागि स्थापना भएको हो र हामीले विगत केही वर्षदेखि चाहिँ विभिन्न देशमा अवस्था कस्तो छ त, बालकहरूमाथि हुने यौन दुर्व्यवहारको बारेमा चाहिँ समाजको कुन मूल्य मान्यता, विशेष गरी पुरुष प्रधान समाजले र हाम्रा यो समाजमा भएका कुन मूल्य मान्यताले चाहिँ बालकहरूलाई दुर्व्यवहार हुन प्रेरित गरिरहेको छ अथवा कस्तो अवस्था छ भनेर हामीले केही अनुसन्धान पनि गऱ्यौँ। भर्खरै हामी 1 वर्ष अगाडि नेपाल, इन्डिया, कम्बोडिया र फिलिपिन्समा एउटा संयुक्त अध्ययन पनि गरेका थियौँ हामीले र त्यसले के देखायो भने हामी अझै पनि शिक्षित समुदायमै भित्र पनि यो समस्या देखिन्छ कि बालकहरूप्रति हामीले जुन संरक्षण दिनुपर्ने त्यतापट्टि हामी उत्तरदायी भएका छैनौँ। त्यो कारणले चाहिँ हामी उत्तरदायी हुनुपर्छ भन्ने एउटा आवश्यकता महसुस गरेर हामीले चाहिँ यो निलो छाता दिवस मनाउने भनेर विगत 4 वर्षदेखि हामी यसमा काम गरिरहेका छौँ। जस्तो यहाँले भन्नुभयो योभन्दा अगाडि अनुसन्धान पनि गरिएका छन् बालकहरूमाथि हुने यौन दुर्व्यवहारको अवस्था कस्तो छ भनेर र एउटा प्रतिवेदन मैले हेरिरहेको थिएँ र अब अहिले रिसेन्ट तपाईँहरूले पनि गर्नुभएकोमा पनि आएको होला, तर 2008मा भनेको त धेरै अगाडि, आजभन्दा धेरै अगाडिको अवस्था हो। त्यतिखेर गरिएको अध्ययन अनुसार चाहिँ लगभग कुल 5000 सडक बालकमा चाहिँ 85% बालकहरू चाहिँ यौन दुर्व्यवहारको शिकार हुने गरेको भनेर त्यो एउटा तथ्याङ्क देखाएको रहेछ। तर अहिले मेरो विचारमा मैले जानेसम्म मलाई के लाग्छ भने अब बालकहरू यौन दुर्व्यवहार हुने क्रम त सडकमा मात्रै नहोलान्, सडकबाट त बरु धेरै खाली भइसकेको अवस्था छ, बालक रहित कुनै पनि बालबालिका रहित, शून्य बालबालिका रहित बनाउने भन्ने पनि एउटा आइसकेको छ, अभियानै चलिरहेछ। त्यो हिसाबले हेर्दा त्यो सकिने बित्तिकै बालकप्रति हुने यौन दुर्व्यवहारका घटनाहरू सकिएको मान्न सक्ने अवस्था छ त अहिलेको यो अवस्थामा? होइन, त्यो त पक्कै होइन। अब केही अध्ययनहरूले एउटा विशेष ठाउँलाई केन्द्रमा राखेर गरेको अध्ययनहरू हो, जो चाहिँ सडक बालबालिकाको बिचमा गर्दाखेरि 85% देखियो। ठुलो समस्या हामी कहाँनिर छ भने मैले अघि पनि भने, जब कि बालकहरूमाथि कुनै घटना घट्छ त्यो कुरा उसले कसैलाई भन्यो भने पहिलो शब्दमै हामी बोल्न प्रतिबन्ध लगाइदिन्छौँ हैन। उसले त भन्ने अभिभावकलाई हो, म माथि यस्तो भयो अथवा फलानाले यस्तो गर्यो भने यस्तो फोरी कुरा गर्नु हुँदैन भनेर हामी पहिलो शब्दमै हामी प्रतिबन्ध लगाइदिन्छौँ। त्यो भइसकेपछि उनीहरूले अब कसलाई भन्ने, हामीसँग अरू कुनै माध्यम छैन जहाँ चाहिँ बालबालिकाले सिकुन्, जानुन्, पढुन्, त्यो माध्यम पनि छैन हामीसँग। त्यो नभइसकेपछि उनीहरूले पियर ग्रुप, साथीहरूबाट, अथवा विशेष गरी साथीहरू भन्दा पनि
आफूभन्दा 1-2 वर्ष जेठो दाइहरूबाट अथवा दिदीहरूबाट थाहा पाउने हो। अब उनीहरूले पनि त्यसै गरी सिकिरहेको भने पक्कै पनि गलत तरिकाले सिकेको छ उनीहरूले, होइन? अनि उनीहरूलाई सिकाउँदा गलत तरिकाले सिकाइयो। त्यो भइसकेपछि चाहिँ अब त्यो विषयमा हामीले जतिसुकै हामीले काम गरे तापनि जबसम्म हामी आफै अभिभावकले चाहिँ उनीहरूलाई यो सिकाउने एउटा मनस्थिति हामी डेभलप गर्दैनौँ तबसम्म यो समस्या रहिरहन्छ। र अर्को चाहिँ 85% बालगृहमा गएर हेरौँ, होइन? 40जना 50जना 100जना बालकहरू अहिले त केही हदसम्म सुधार भएको छ। बालक र बालिकाले छुट्टा छुट्टै गृहमा राख्नुपर्छ भनेर त्यो हुँदाहुँदै पनि 50जना बालकहरू भएको ठाउँमा अब हामी आफै इमेजिन गरौँ, जति बेला बाल विकासको एउटा सर्टेन स्टेजमा पुग्छ, सेक्सुअलिटी सम्बन्धी क्युरियोसिटी एकदमै हाई हुन्छ, होइन? त्यति बेला उनीहरूले केही पनि बुझ्ने अवस्था नपाइसकेपछि अब त्यो गलत तरिकाले त्यसलाई प्रयोग गरिन्छ अथवा गराइन्छ। र म करिब 28 वर्ष भयो म यो बालकहरूमाथि हुने यौन दुर्व्यवहारको बारेमा काम गरिरहेको। नेपालमा सम्भवतः पहिलोपटक मैले नै यो विषयवस्तु उठाएको थिएँ। त्यति बेलाको अवस्था र अहिलेको अवस्थामा केही सुधार त भएको छ, तर म आफू चाहिँ अध्ययन गर्दै जाँदाखेरि म के भन्न सक्छु भने हरेक सिङ्गल व्यक्ति कुनै न कुनै अवस्थामा हामी दुर्व्यवहारबाट गुज्रेका छौँ। फरक यति हो कि केही बालकहरूले अथवा केही व्यक्तिहरूले चाहिँ गलत ठाउँमा पुग्नुपर्ने अवस्था नआयो होला, त काहीँ न काहीँ हामीमाथि दुर्व्यवहार चाहिँ हरेक व्यक्तिमाथि भएको छ, होइन? केही उदाहरण दिउँ, एउटा दाइले अथवा भाइले अथवा दाइको साथीले एउटा बच्चालाई सामान्य बुलिङ गर्यो, असहज त महसुस हुन्छ। अब त्यो असहज महसुस भएपछि कसलाई भन्ने त? उसले ठाउँ छैन भने ऊ आफै मानसिक रूपमा त्यहीँबाट पीडित भइरहेको हुन्छ। त्यही बच्चा पछि गएर सेक्सुअल इन्टरकोर्ससम्म यौन सम्पर्क राख्ने अवस्थासम्म पुग्न सक्छ, बलात्कार हुनेसम्म पुग्न सक्छ। त्यो अवस्थामा कति पुग्यो भने कति चाहिँ सायद पियर ग्रुपकै सहयोगले हुनसक्छ अथवा परिवारको प्रत्यक्ष सहयोगले हुनसक्ला, संरक्षित भइहाल्न अथवा त्यो एकदमै वर्स्ट फर्म अफ एब्युजमा नपरेको हुनसक्ला, तर हरेक व्यक्ति काहीँ न काहीँ प्रभावित छन् भन्छु म चाहिँ। भनेपछि अहिले पनि हामीले यो विषयमा यो कारण चाहिँ अवेरनेस जनचेतना जगाउन जरुरी छ कि हाम्रा छोराहरू चाहिँ सुरक्षित छन्, छोरीहरू चाहिँ अलि असुरक्षित छन् भन्ने हाम्रो एउटा प्रिकन्सेप्ट माइन्ड छ अभिभावकको पनि। तर छोराहरूलाई चाहिँ सुरक्षा दिनुपर्छ, छोराहरूलाई पनि त्यो दृष्टिकोणले हेर्न सक्छन् है, र उनीहरू पनि असरमा पर्छन् भन्ने खालको भावना चाहिँ अथवा त्यो खालको सोच हामीमा छैन। हामीले त कसरी सोच्नुपर्छ, अहिले आवश्यकता के छ भने 18 वर्ष नपुगुन्जेलसम्म जब उनीहरू एउटा परिपक्वताको एउटा स्टेजमा पुग्छन् त्यति बेलासम्म त हामीले चाहे बालक होस् चाहे बालिका होस् कुनै पनि अवस्थामा पीडित हुन सक्छन् भन्ने कुरा हामीले सधैँभरि दिमागमा राख्नुपर्छ। त्यो अनुसार हामीले हाम्रो बालबालिकालाई संरक्षण दिनुपर्छ। र अर्को कुरा चाहिँ यहाँले उठाउनु भएकै कुरासँग म के पनि जोड्न चाहन्छु भने त्यो बालकलाई बालिकालाई हामीले संरक्षण दिनको लागि मात्रै पनि होइन कि, हामीले भोलि गएर मेरो छोरा मेरो भाइ चाहिँ एउटा पीडक नबनोस् भन्नका लागि पनि हामीले गर्नुपर्छ। किनभने हामी हाम्रो छोराछोरीलाई अथवा हाम्रो छोरालाई राम्रो शिक्षा दिनु भनेको के हो भने भोलि अरू बालिकाहरू पीडित नहुनु पनि हो। त्यो हिसाबले हामीले सोच्नुपर्ने हुन्छ, किनभने यो स्टेजमा हामीले चाहिँ उनीहरूलाई प्रपर एउटा सही ज्ञान दिन सक्यौँ भने त्यो घटनाहरू न्यूनीकरण अवश्य पनि हुन्छ। पछिल्ला घटनाहरूलाई हेर्नुहोस्, इन्डियामा हेर्नुहोस्, नेपालमा हेर्नुहोस्, अब बलात्कारका घटनाहरू यहीँ संसदमै पनि त्यो कुराहरू उठ्यो। बलात्कारका घटनाहरू कसरी हुन्छ भन्दा हामी झट्ट के हुन्छ भने महिलाले छोटो लुगा लगाएर हिँडेपछि बलात्कार भइहाल्छ नि, कति सहज उत्तर दिन्छौँ हामी। वास्तवमा त्यति मात्रै होइन, यसको पछाडि हाम्रो संस्कार जोडिएको छ, हामीले कस्तो शिक्षा दिइरहेका छौँ त्यो कुराहरू जोडिएको छ, त्यतातिर ध्यान दिनु अत्यन्तै जरुरी छ। अब त्यो सँगसँगै जस्तो यहाँले सुरुमा बाल यौन दुर्व्यवहारको विषयमा कुराकानी गर्दा आवाज उठाउँदाखेरिको त्यो अवस्था र अहिले त धेरै फरक आइसकेको छ होइन, र दुर्व्यवहारका तरिकामा पनि फरक छ। अब अहिले पछिल्लो समय गरेको अन्य अनुसन्धानहरूलाई हेऱ्यो भनेदेखि र स्पेसली यो कोभिड पछिको लकडाउनको सवालमा कुरा गर्ने हो भनेदेखि बच्चाहरूलाई जसरी अनलाइनमा जुन किसिमको एक्सेस छ बच्चाहरूलाई बाध्यताले गर्दाखेरि पनि अभिभावकले छोड्नु परेको अवस्था छ, यो अवस्थामा अझै बढी जोखिम बढेको छ भन्ने कुराहरू आछ। के छ तपाईँले यसमा केही अध्ययनहरू गर्नुभएको छ केही? त्यो पक्कै पनि हामीले अनलाइन सम्बन्धी एउटा रिसर्च गरेका थियौँ 2014तिर होला सम्भवतः। हामीले जति बालबालिकासम्म पुग्यौँ
72% बालबालिकाहरूको हातमा मोबाइल छ। यो चाहिँ 14 देखि 18 वर्षको उमेरको भाइ बहिनीहरूको बिचमा गरिएको थियो। 72% बालबालिकाको हातमा मोबाइल छ, उनीहरू इन्टरनेट युज गर्छन्। तर कुन सुरक्षित तरिका हो यो इन्टरनेट प्रयोग गर्ने भन्ने कुरा हामी कहीँ पनि सिकाउँदैनौँ हो। अनि अब कोभिडको कारणले गर्दाखेरि दुईवटा कुरा अत्यन्तै गम्भीर अवस्थामा पुगेको देखिन्छ। एउटा के हो भने सबै अनुसन्धानहरूले घटनाहरूलाई हेर्दाखेरि चाहिँ जति पनि बालबालिका पीडित भएका छन् त्यो 80% पीडक चाहिँ त्यो परिवारभित्रको व्यक्ति, नातेदार अथवा त्यो समाजभित्रको व्यक्ति भनेको त्यो परिवारसँग एकदम फ्यामिलियर छ, परिचित छ, आउने जाने क्रमहरू भइरहने खालको। अनि त्यतातिर हामीले केही पनि सोच्दैनौँ। भनेपछि अब लकडाउनको बेला त के भयो, बालबालिकाहरू कहीँ जान पाएनन्, कहीँ निस्किन पाएनन्। भनेपछि त्यो परिवारभित्रकै सदस्यहरूले कति दुर्व्यवहार गरे होलान्, त्यो कुरा हामीले सोच्नु जरुरी छ। अर्को चाहिँ टेक्नोलोजीको विकास हुँदा विकास सँगसँगै केही नकारात्मक प्रभावहरू पनि पर्दै जान्छन्। टेक्नोलोजी विशेष गरी इन्टरनेट, यो मोबाइल र इन्टरनेटको कारणले गर्दाखेरि चाहिँ अत्यन्तै ऱ्यापिडली बढेको छ दुर्व्यवहारका घटनाहरू। अहिले हामी कहाँ बाहिर जति घटना भएका छन् ती सबै आएको छैन। त्यो सबै घटनाहरू आउने हो भने यो भयावह अवस्था छ हैन। अब हाम्रो राज्यले पनि त्यो गर्न सकेको छैन कि सुरक्षित इन्टरनेट कसरी वितरण गर्ने त्यो मेकानिजम पनि हामीसँग छैन। अर्कोतिर अब विभिन्न साइटहरू दिनमा 10 लाख साइटहरू बन्छन् हैन। हामीले काम गरिरहेछौँ, केही साइटहरू त बन्द गर्छौँ, तर दिनमा 10 लाख साइटहरू बन्छ भने पोर्नोग्राफी सम्बन्धी साइटहरू कति बन्छ त्यो हामीले थाहै हुन्न। अनि बालबालिकाहरू चाहिँ नजाने अवस्थामा त्यहाँ पसिसकेका हुन्छन् र उनीहरू त्यहाँ बाहिर निस्किन सक्दैन। उनीहरू पीडित भइसकेपछि त्यो कुरा परिवारलाई भन्न पनि सक्दैन। एउटा डर, भोलि इन्टरनेट युज गर्न नपाउला, मोबाइल युज गर्न नपाउला भन्ने डर छ। अर्को डर चाहिँ म कसरी भनौँ यो कुरा, मेरो कुरा पत्याउँदैनन् भन्ने हुन्छ। अनि बालकको हकमा त झनै डर बढी भयो। यस्ता कुराहरू गर्नु हुँदैन भन्ने सिकाइएको हुन्छ। अथवा अप्रत्यक्ष रूपमा चाहिँ होइन यस्तो काम त सामान्य हो भनेर पनि इन्फ्लुएन्स गरिरहेको हुन्छ। त्यसले गर्दा यो अवस्था चाहिँ अझ गम्भीर रूपमा लिनुपर्छ हामीले। तपाईँले यो जुन कुरा भन्नुभयो नि, पारिवारिक सदस्य अथवा हामीले एकदमै चिनेका व्यक्तिहरूबाटै बालबालिकाहरू चाहिँ दुर्व्यवहारमा परिरह जुन तथ्याङ्कले देखाएको भन्ने कुरा गर्नुभयो। यहाँनिर अलिकति फरक पनि हुन्छ होला जस्तो, बालबालिकाहरूलाई माया गरिरह हो कि अथवा मैले दुर्व्यवहारै गरिरह हो कि भन्ने कुरा चाहिँ कतिपय चाहिँ त्यो थाहा नै नपाएर पनि बालकहरू अथवा बालिकाहरू चाहिँ त्यस्तो अवस्थामा पर्छन् भन्ने कुरा पनि छ। भनेपछि हामीमा पनि त्यो चेत नभएको हो कि अथवा के हो, यो कुरा हो कि होइन, तपाईँले चाहिँ कसरी लिनु भएको छ यसमा? एकदमै सही हो। खालि हामीले ध्यान नदिएको, चेत नभएको पनि भन्दिनँ म। चेत छ, सुनिरहनु भएको छ होइन, यो बलात्कार भयो अरे भनेर सुनिरहनु भएको छ। तर अब हाम्रो एउटा सूचना दिने एउटा माध्यम भनौँ न, अब पत्रपत्रिका होला, टेलिभिजन होला, रेडियो होला, हामीले जे सूचना दिन्छौँ त्यो सूचना अलिकति कहीँ न कहीँ ग्याप छ हैन। हामी छोटकरीमा लेख्छौँ फलानुबाट पीडित भयो अथवा सामान्य व्यक्ति भनिन्छ, तर त्यसको पछाडिको पृष्ठभूमि कसरी डेभलप भएको थियो भन्नेको चाहिँ अलिकति अनुसन्धानमूलक हामी सूचना दिँदैनौँ। त्यो कारणले गर्दाखेरि पनि सुने पनि त्यस्तो हुन्छ र भने जस्तो हुन्छ। अब मानिलिउँ जोइन्ट फ्यामिलीमा छौँ, हाम्रो अहिले संस्कार त्यो छ। काकाले भतिजीलाई दुर्व्यवहार गरिराखेको कुरा बाबुआमाले सोच्नुहुन्न, किन त्यो कल्पना गरिन्न कि होइन, आफ्नै छोरीलाई कहाँ त्यसो गर्छ र भन्ने हुन्छ। अथवा त्यता ध्यानै सोच्दैन, तर भइरहेको हुन्छ। र अभिभावकले चाहिँ सधैँभरि बालबालिकासँग गर्ने व्यवहार भनेको चाहिँ जहिले पनि बोर्डर लाइनमा हुन्छ कि राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ हैन। अब माया गर्ने भन्ने कुरा त आफ्नो परिवारको सदस्यलाई माया गर्ने त सामान्य लिन्छ नि त हैन। अझ भनौँ बालक अझ डेन्जर किन छन् भने हामी अँगालो मारेर हिँड्यो, काखमा राखेर हिँड्यो, मोही खायो भने पनि त्यसलाई सामान्य रूपमा लिइन्छ हैन। त्यो इन्टेन्सन कस्तो थियो भन्ने थाहा हुँदैन। यी कुराहरूले पनि प्रमोट गरिरहेको हुन्छ। त्यही भएर हरेक अभिभावकले कुनै पनि व्यक्तिले आफ्नो बालबालिकासँग गरेको गतिविधिमा क्वेसन मार्क सधैँभरि राख्नुपर्छ। किन कसैले किन हैन। अब चाहिने भन्दा बढी समय बिताइरहेको छ भने, चाहिने भन्दा बढी केही गिफ्टहरू दिएको छ भने हैन, बारम्बार उहीसँग मात्रै बसिरहन खोजिरहेछ, कोठाभित्र उनीहरू मात्रै बसिरहेछन्, कतै घुमाउन लिएर जाने कुरामा बारम्बार गरिरहेछ भने यो केही हुनसक्छ भन्ने कुरा चाहिँ हामीले दिमागमा राख्नुपर्छ। अभिभावकले गतिविधिमा अलिकति क्वेसन मार्क चाहिँ जहिले पनि राख्नै पर्छ, चाहे छोरा होस् चाहे छोरी होस् हैन।
अनि जस्तो कि अब अहिले पछिल्लो समय त यस्तै कुराहरू आएर पनि होला, बच्चाहरूलाई स्कुलमा पनि अलिकति गुड टच ब्याड टच बारे सिकाउने त्यो कुराहरू पनि अहिले देखिन्छ। त्यसले कतिसम्म प्रभाव पारेको होला अथवा त्यसलाई कसरी हेर्नु भएको छ? यसलाई अब जति जुन हिसाबले हामी बालबालिकासम्म पुग्नुपर्ने त्यति पुग्न सकिएको छैन कि त्यो पुग्नको लागि चाहिँ राज्यका सबै संयन्त्रभित्र यी कुराहरू पर्नुपर्छ। पहिला कहाँबाट सुरु गर्नुपर्छ? हामी स्कुलको हाम्रो जुन कोर्स छ हैन, हामीसँग पाठ्यक्रम छ, पाठ्यक्रममा भइदिने हो भने धेरै सहज हुन्थ्यो। यो अत्यन्तै आवश्यक छ। यसले चाहिँ धेरै सपोर्ट पनि गरेको छ, धेरै सहयोग पुगेको छ। र अर्को कुरा पनि के भनौँ भने कहिलेकाहीँ हामीले यसरी पनि लिन्छौँ कि उहु आजकल घटनाहरू कति घटना बढेको भन्छौँ, तर कहिलेकाहीँ त्यो सही नहुन पनि सक्छ। अप्रत्यक्ष रूपमा चेतनाको स्तर बढेको कारणले घटना बाहिर आएको भन्छु म चाहिँ। हामीले मेरो अनुभवमा त्यो देखिन्छ। घटना पहिलाभन्दा बढेको होइन कि घटना बाहिर आउने क्रम चाहिँ बढेको हो। त्यो केले भयो भन्दा चेतनाको स्तर वृद्धि भएको कारणले गर्दा हो। यो अझै पनि पुगेको छैन। गुड टच ब्याड टचको कुरा बडै हामीले सिकाउने हो। र अर्को त्यसमा हामीले थप्नुपर्ने के हो भने हरेक गतिविधिले चाहिँ बालकलाई अथवा बालिकालाई असहज महसुस हुन्छ भने उनीहरूले चाहिँ तत्कालै कसैलाई भन्नुपर्छ है भन्ने कुरा सिकाउन जरुरी हुन्छ। त्यति भयो भने हामी धेरै हदसम्म दुर्व्यवहारका घटनाहरू न्यूनीकरण गर्न सक्छौँ। त्यस्तै नि अब यो सिकाइका कुराहरू त छन्, कतिपय अभिभावकले नै सिक्नुपर्ने अझ बढी विषयहरू छन् हैन। अनि यो बीचमा एउटा सायद अभिभावककै भूमिकाले गर्दा होला र हाम्रो सामाजिक मूल्य मान्यता कि हामी नेपालको मात्रै अथवा हाम्रो जस्तो मुलुकको मात्रै कुरा नगरेर अब एकदम विकसित भनिएका मुलुकहरूको पनि रिसर्चहरूको अध्ययनहरूको विवरण हेर्ने हो भनेदेखि चाहिँ छोरा मान्छे हुने बित्तिकै चाहिँ अलिकति स्ट्रङ हुनुपर्ने, मास्कुलिन पावर भएको त्यो खालको हुनुपर्ने, सेक्सुअलिटीमा पनि म चाहिँ डोमिनेन्ट हो है भन्ने खालको थट चाहिँ त्यो 10 देखि 14 वर्षभित्रै डेभलप भइसक्ने छोराको भने छोरीको चाहिँ म अलिकति डोमिनेन्ट होइन, म चाहिँ अलिकति अट्र्याक्टिभ देखिनुपर्छ, मलाई चाहिँ छोराले सुरक्षा दिन्छ भन्ने खालको त्यो थट चाहिँ 10 to 14 को एजमै हुन्छ भन्ने कुराहरू पनि आएको छ। यसलाई चाहिँ कसरी लिनु भएको छ? किन यसले पनि त काहीँ न काहीँ यी चिजहरूलाई कन्ट्रिब्युट गरिरहेको हुन्छ नि। पक्कै पनि अब बालबालिकाको विकासको क्रममा हेर्ने 6 देखि 8 वर्षको अवधिमा उनीहरूले जेन्डर छुट्याउने खालको एउटा विकास त्यो अवस्था विकास हुँदै गएको हुन्छ। त्यति बेला चाहिँ म छोरी मान्छे अथवा म छोरा मान्छे, छोरी मान्छेले गर्नुपर्ने यो, छोरा मान्छेले गर्नुपर्ने यो त्यहाँबाट सुरु भइसकेको हुन्छ। अब यो अध्ययनहरूले यहाँले भने जस्तै अध्ययनहरूले के देखाउँछ भने हाम्रो यो ग्लोबल सिनेरियो त्यस्तै देखिन्छ, नेपालमा मात्रै होइन। के देखिन्छ भने एउटा उदाहरण दिन्छु तपाईँलाई। 10 वर्ष 12 वर्षको बालिका साँझ परेपछि पसल जानु पर्यो भने हामी के भन्छौँ भने छोरी नजाऊ रात परिसक्यो भन्छौँ, तर छोरा 8 वर्षको छ भने बाबु तँ गएर आइज त भन्छौँ। त्यसले इन्डाइरेक्टली हामीले के एजुकेट गराएको छ भने तँ कमजोर छस्, तँ माथि खतरा छ, तँ सक्दैनस् भने त्यहाँबाट हामी त्यो डोमिनेन्ट पनि नभनौँ कि त्यो इग्नोरै गरेको जस्तो हुन्छ कि तिमी केही पनि होइन भन्ने खालको। अब 8 वर्षको भाइ चाहिँ सुरक्षित हुनुपर्ने, जान सक्ने, 12 वर्षको छोरी नसक्ने। अब अर्को त्यहीसँग जोडेर अर्को घटनाहरू केही पठाइहाल्नु पर्यो भने, दिदीलाई पठाउनु पर्यो भने भाइलाई साथी लिएर जा भन्छ भने भाइ चाहिँ प्रोटेक्ट गर्छ उसलाई भन्ने कुरा हामी सिकाउँछौँ कि हामी। अनि त्यहीँबाट हामी सुरु गर्छौँ। छोरा मान्छे चाहिँ स्ट्रङ हुन्छ, छोरा मान्छेले चाहिँ सबै काम गर्नुपर्छ, जिम्मेवारी लिनुपर्छ। 12 वर्षको दिदीको प्रोटेक्सनको जिम्मा 8 वर्षको भाइले लिने होइन नि त हैन। हामी त्यहाँबाट सिकाएर हुन्छौँ कि छोरा मान्छेले चाहिँ यसरी छोरी मान्छेको संरक्षण दिनुपर्छ, कमजोर छन् भनेर हामी यसरी अप्रत्यक्ष रूपमा यसै शिक्षा दिइरहेका छौँ। यो अत्यन्तै गलत हो हैन। नत्र छोरी मान्छेलाई पनि प्रमोट गर्ने सेल्फ डिफेन्स उसले पनि त सिक्दै जान्छ, कन्फिडेन्ट बिल्डअप गर्दै जान्छ, उमाथि घटना कम हुनसक्छ हैन। त्यो चाहिँ एउटा सामाजिक मूल्य मान्यताले कसरी चाहिँ प्रभाव पारिरहेछ भन्ने चाहिँ ग्लोबल सिनेरियो त्यही देखिन्छ। यो सामाजिक मूल्य मान्यताको कुरा भयो, यही कुराहरूलाई चिर्नलाई नै सङ्घ संस्थाहरू, राज्यका विभिन्न निकायहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। र अब हामी नेपालको सन्दर्भमा कुरा गर्दा महिला बालबालिकाको सवालमा चाहिँ जेरो टलरेन्सका कुरादेखि लिएर धेरै कुराहरू हरेक सरकारले गर्ने गर्दछ होइन। तर अब विशेष गरी बालक यौन दुर्व्यवहारको सवालमा हेर्ने हो भनेदेखि चाहिँ साँच्चै राज्यले त्यो खालको दृष्टिकोण, त्यो खालको नीति कार्यक्रम योजनाहरू बनाउन सकेको छ त? अब मेरो लामो अनुभवमा हेर्ने हो भने चाहिँ धेरै सुधार चाहिँ भएको छ हैन। यसलाई हामीले एप्रिसिएट गर्नुपर्छ। सरकारले पनि
कानुन बनाउने कुरामा, स्रोतहरू एलोकेट गर्ने कुराहरूमा, बजेट छुट्याउने कुराहरूमा पनि केही सुधार भएको छ। तर अझै पनि अपूर्ण छ। त्यो किन छ भने नीति निर्माण गर्ने तहकै मान्छेमा यो चेतना छ कि छैन। नीति निर्माण तहको तहमा यो चेतना छ भने पक्कै पनि योभन्दा अझ एउटा सबै कुरालाई समेटेर यी कामहरू अगाडि बढ्थ्यो होला। त्यो चाहिँ अभाव देखिन्छ। भनेको चेतनाको स्तर चाहिँ अझै पनि कम नै छ। चाहे त्यो अभिभावकसँग होस्, चाहे शिक्षकसँग होस्, चाहे सेवा प्रदायकसँग होस्, यो समस्या। त्यही भएर अहिले हामी के भनिरहेका छौँ, यो ब्लू अम्ब्रेला डे, निलो छाता डे किन मनाउनु पर्यो भने चेतना चाहियो उहाँहरूलाई पनि। होइन, अब बालकहरूलाई चाहिँ किन इग्नोर गरिन्छ, उनीहरूमाथि पर्ने मानसिक समस्याको बारेमा किन हामी ध्यान दिँदैनौँ भने सचेत गराउनकै लागि हामीले यो आवश्यकता देखेको। यो खालको दिवसहरू मनाउने कुरा नि आजकल त एकदमै हरेक दिन जस्तो केही न केही दिवस परिरहेको हुन्छ। अनि जुन दिन दिवस पर्छ अथवा हप्ता दिन आसपास चाहिँ भयङ्कर कार्यक्रमहरू हुने, होइन, सबैतिर चासो हुने, अनि त्यो दिन सकिएपछि 1 वर्षपछि भेटौँला भने जस्तो स्थिति हुन्छ। यो निलो छाता दिवसको सन्दर्भमा चाहिँ के छ? अब यो विडम्बना भन्नुपर्छ होइन। राज्यले चाहिँ ठिक छ, हामी हरेक दिन दिवस मनाउन नसकाउँला अरे, तर केही न केही गतिविधि त गर्नुपर्छ नि त, होइन। एक दिन दिवस मनाएर त हुँदैन। अहिले हामीले यहाँले भने जस्तै अहिले हाम्रो चलन चाहिँ यही छ कि एक दिन मनाउने अनि अर्को दिनदेखि बिर्सियो। 1 वर्ष पछाडि फेरि भेटौँ है यो दिन भन्ने, अनि 1 हप्ता अगाडिबाट अनि ल यो दिवस आउँदैछ भन्ने, अरू बेला चाहिँ बिर्सिने। त्यो चाहिँ हामीले कमसेकम यो ब्लू अम्ब्रेला डेलाई चाहिँ हामी वर्षैभरि हामी यो क्याम्पियनमा जाँदैछौँ, क्याम्पियनहरू सञ्चालन गर्दैछौँ, बालबालिकाहरूलाई यसमा आबद्ध गराउँछौँ। अभिभावकलाई हामी तालिमहरू दिनेदेखि लिएर यो विभिन्न चेतनामूलक कार्यक्रमहरू हामी गर्छौँ। र यसलाई चाहिँ यो 16 अप्रिल भनेको चाहिँ हामी डिसेम्बर 10मा पुग्दाखेरि पनि 16 अप्रिल भनेर हामी यो बोलिरहन्छौँ। अब यहाँले जस्तो अभिभावकलाई, बालबालिकाहरूलाई समावेश गराउँछौँ, तालिम दिन्छौँ भनेर भन्नुभयो। कस्तो खालका अभिभावकहरू त्यसमा समेटिन्छन्? क्राइटेरियाहरू केही बनाउनु भयो होला? कस्ता बालबालिकाहरू त्यसमा समेटिन्छन्? किनभने सधैँ यस्ता किसिमका सुविधा पाउने क्रममा चाहिँ जसले पहिलादेखि नै यी सुविधाहरू पाइरहेका छन्, उनीहरू नै दोहोरिँदाखेरि जो वास्तवमा पाउनुपर्ने हो उनीहरू छुट्न सक्छन्। के छ तपाईँहरूको त्यसमा? अब यसमा हामीले दुईवटा तरिकाबाट हामी जानुपर्ने हुन्छ। किनभने हरेक परिवारसँग हामी पुग्न सक्दैनौँ। तर पहिला चाहिँ हामीले के हेर्ने हो भने सबभन्दा बढी जोखिममा को छ। जोखिममा भएको ठाउँमा बालगृहहरू हुन सक्ला, होइन, सडक हुन सक्ला, सुकुम्बासी बस्तीमा अथवा जहाँ चाहिँ गरिबीको रेखामुनिको भनौँ न जनसङ्ख्या बढी भएको ठाउँहरू, ती कुराहरू आइडेन्टिफाई गरेका छौँ हामीले। त्यो क्षेत्रमा हामी पुग्छौँ। र अर्को चाहिँ हामी ठुलो रूपमा चाहिँ पुग्नको लागि चाहिँ हामी या रेडियोलाई माध्यम बनाउन सक्छौँ, टेलिभिजनलाई माध्यम बनाउन सक्छौँ, अथवा यही अघि भनियो 72% बालबालिकाको हातमा मोबाइल छ भने यही मोबाइललाई हामी माध्यम बनाएर प्रत्यक्ष बालबालिकामा जाने हिसाबले हामीले कार्यक्रमहरू तय गरेका छौँ। अब लगभग हामी अन्तमा आइसकेका छौँ। अन्त्यमा यो सजगताको लागि, होइन, कुनै पनि बालक कहीँ पनि यस्ता किसिमका समस्यामा पर्न सक्छन् अथवा परिरहेका हुन सक्छन्, अभिभावकले के कुरामा ध्यान दिनुपर्छ? मैले धेरै कुरा भनिनँ अभिभावकलाई, खालि 2टा कुरा मात्रै सधैँभरि सम्झिदिनु होला। एउटा चाहिँ अघि मैले भने कुनै पनि गतिविधि, कुनै व्यक्तिले तपाईँको छोराछोरीसँग गरेका कुनै पनि गतिविधिमा आँखा खुल्ला राख्नुहोस्। यस्तो पनि हुनसक्छ है, अथवा किन यसो गर्दैछ भने एउटा आँखा खुल्ला राखिदिनुहोस्। अर्को चाहिँ आफ्नो बालबच्चालाई के भनिदिनु भने तँलाई अथवा तिमीलाई अथवा छोरालाई, भाइलाई तिमीलाई केही समस्या पर्यो भने मलाई भन्नु है भनेर यति म्यासेज चाहिँ आफ्नो बालबालिकालाई दिनु होला, आफ्नो छोराछोरीलाई दिनु होला। किन समस्या पर्ने बित्तिकै मैले चाहिँ मेरो बुवालाई अथवा मम्मीलाई अथवा दिदीलाई, दाजुलाई जो हुन्छ उहाँलाई मैले भन्नुपर्छ भन्ने खालको एउटा कन्फिडेन्ट भइदियो भने त्यस्तो व्यक्तिहरू कहिले पनि यो दुर्व्यवहारमा परेको अत्यन्तै कम मात्र हुन्छ। कहिलेकाहीँ भवितव्य भनौँ न, अब हिँड्दै काहीँ अब रेप पनि हुन्छ, यस्ता घटनाहरू पनि भइरहेछन्, बलात्कारका घटनाहरू सुनिन्छ। त्यो भनेको एउटा भवितव्यको रूपमा हेरौँ। अन्यथा बालबालिकाहरू चाहिँ संरक्षित रहन्छन्। सुनिदिने एउटा वातावरण बनाइदिनु भयो भने पुग्छ। यति 2टा कुरा चाहिँ सधैँभरि आफ्नो परिवारमा
कार्यान्वयन गरिदिनु भयो भने ठुलो उपलब्धि हासिल हुन्छ। भनेपछि कमसेकम जस्तोसुकै कुरा गम्भीर आफूलाई पत्यार नलाग्ने कुरा बच्चाले भनिरहेछ भने पनि किन भन्यो भन्ने किसिमले अभिभावकले कान लाउनु पर्यो त्यसमा, होइन? बालबालिकाले कहिले पनि कुरा बनाएर भन्न जान्दैनन्। उनीहरू इनोसेन्ट हुन्छ। उनीहरूले भनेको कुरामा काहीँ न काहीँ सत्यता छ भन्ने कुरा दिमागमा राखेर सुनिदिनुपर्छ। हस्, धेरै धेरै धन्यवाद यहाँलाई, समय दिनुभयो र यति धेरै यो जानकारीमूलक छलफलमा हामी समावेश हुन पायौँ, त्यसको लागि धेरै धेरै धन्यवाद। मैले पनि जनता टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, दिनुपर्छ। यो अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुमा तपाईँले मलाई यहाँ आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि यहाँलाई र जनता टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिनुहुन्छ। हामी कार्यक्रम जनसंवादको लगभग अन्तमा आइसकेका छौँ र आज हामीले छलफल गऱ्यौँ कि बालकहरू पनि यौन दुर्व्यवहारबाट कुनै पनि बेला त्यसको शिकार हुन सक्छन्, त्यसबाट पीडित हुन सक्छन् र पीडक जो कोही हुनसक्छ, आफ्नै परिवारको आफूले एकदमै विश्वास गरिएका व्यक्तिहरू नै अधिकांश रूपमा पीडक भइरहेको पनि देखिएको छ, घटनाहरू त्यस्ता आएका छन्। त्यसैले अभिभावकको जिम्मेवारी हो कि मेरो छोरा छ, छोरालाई कुनै पनि त्यस्ता किसिमका घटनाहरू हुँदैन, त्यस्ता घटनाहरूबाट म सुरक्षित छ भन्ने सोचबाट पर हटेर मेरो छोरा पनि जोखिममा पर्न सक्छ है र उसले केही कुरा भनिरहेको छ भने मैले सुन्न जरुरी छ, ताकि त्यसले उसलाई सुरक्षा दियोस्, उसलाई विश्वास दियोस् भन्ने कुरामा अभिभावक पनि सजगता अपनाउनु नितान्त जरुरी हुन्छ। यिनै सन्दर्भमा हामीले छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ र फेरि पनि जाँदा जाँदै हामी यही भन्छौँ कि एउटा अभिभावकले छोरा होस् वा छोरी होस् सबैको सुन्दर भविष्यको कल्पना गरेको हुन्छ, तर त्यो गर्दा गर्दै पनि हाम्रै आफ्नै यदि हामीले उनीहरूको कुरा समयमा सुन्न सकेनौँ र समयमा सचेत बन्न सकेनौँ भनेदेखि उनीहरूको भविष्य बिग्रिनुमा अथवा उनीहरू जोखिममा पर्नुमा हामी नै प्रमुख अथवा भनौँ मूल कारण बन्न सक्छौँ र त्यो कृपया हामी कोही पनि नबनौँ। यही भन्दै आजको लागि प्रस्तुति कार्यक्रम जनसंवाद यति नै। नमस्कार।